हिजोका राजा सामन्ती थिए रे हैन। आखिर राजाहरू सामन्ती थिए भनेपछि ल अहिले भन्नुहोस् न कि केपी ओलीले अहिलेको सरकारले अहिलेको जस्तै केपी ओलीको सरकार छ उहाँहरूले के भ्रष्टाचार नगर कसैलाई केही नगर भनेर भन्न सक्नुहुन्न। राम्रोसँग आफ्नो ल एन्ड अर्डरको उ गर्न सक्नुहुन्न। राम्रोसँग व्यवसाय आफ्नो लगानी गर्छौँ हामीले व्यवसाय गर्छौँ हैन। हामीले देशमा त्यो गर्न पाऊँ। हाम्रो पसिना बढी हाम्रो उ बढी हाम्रो श्रम बढी विदेशले खानी अनि विदेशबाट रेमिटेन्सबाट आएको पैसाले देश चलाउने सरकार चलाउने अनि त्यो पैसाले चाहिँ मोज मस्ती गर्ने हैन। अब तपाईले एउटा कुरा के बुझ्नुस् भने चाहिँ हामी राजाबाट परिचालित मान्छे पनि हैनौँ। हामी एकदम स्वतन्त्र नागरिक। हामीलाई यति हो कि राजा आऊ देश बचाऊ। देशमा अहिले भइरहेको जुन गतिविधि छ त्यसलाई ह्यान्डलिङ गर्ने एउटा लिडिङ गर्ने मेन मान्छे नभएको जस्तो घरमा अभिभावक बाउ नभएको एउटा छोरो जस्तो भयो। हाम्रो मेन उद्देश्य के भन्छ हाम्रो दलहरूसँग कुनै पनि आपत्ति छैन। टाइम बोकेर जानुहुन्न। देशलाई माया गर्ने र हित गर्ने मान्छेहरू स्वतः आफूले नेपालको झन्डा बोकेर हामीले कुनै पार्टीको झन्डा बोकेर आउनुहोस् भनेर भने हैन। कसैको व्यक्तिगत इस्यु गरेर आउनुहोस् भनेको हैन। एकदम नेपालको झन्डा बोकेर नेपाललाई माया गर्ने तरिकाले जो पनि नेपाल देशलाई माया गर्ने जो पनि जे भयो नि आफ्नो बाल्यकालदेखि नै म एकदम राजालाई पनि माया गर्ने मान्छे हो हैन। म योभन्दा गत पहिलाको उसमा पनि म रापरवादेखि नै आखिर हाम्रो उसमा त्यति बेला पनि राजा नै होस् भनेर म तपाईहरुले जुन व्यक्तिका नामहरू लिनुभएको छ उहाँहरू अहिले सलबलाउनु भएको हो। यति हो कि हामी केन्द्रमा बसेर सलबलाउन सकेनौँ। हामीले हाम्रो कुमार देवकोटा। दर्शकवृन्द, पछिल्लो समयमा राजतन्त्रका पक्षधरहरूले देशैभरि प्रदर्शन गरिरहेका छन्। उनीहरूको प्रमुख माग देशमा राजतन्त्र फर्किनुपर्छ अर्थात् राजाको पुनर्बहाली हुनुपर्छ भनेर बहस चलिरहेको छ। दर्शकवृन्द, नेपालगञ्ज यसै गरी पोखरा हुँदै यही मङ्सिरको 18 गते दाङको घोराईमा राजावादीहरूले बृहत र्याली अथवा चाहिँ राजतन्त्रको पक्षमा प्रदर्शन गर्दैछन् र सो प्रदर्शनको तयारी के कस्तो छ भन्ने विषयमा हामी सो र्यालीका अथवा सो प्रदर्शनका युवा परिचालन समितिका संयोजक भानु केसी हामीसँग यति बेला बहसमा हुनुहुन्छ। भानुजी, स्वागत छ। हस्, धन्यवाद। भानुजी, तपाईहरू राजतन्त्रलाई पुनर्बहाली गर्नको लागि दाङ जिल्लामा 18 गते बृहत प्रदर्शन गर्दै हुनुहुन्छ, राइट? हो, यही 18 गते हामीले देशव्यापी उसमा भइरहेको आन्दोलनमा यही 18 गते चाहिँ हामीले दाङको घोराईको ट्राफिक चोकदेखि राजा आऊ देश बचाऊ हिन्दू राष्ट्रको मूल नाराका साथ हामीले आन्दोलनको तयारीमा छौँ। अनि यसमा चाहिँ हामीले सम्पूर्ण यस जिल्लावासी सम्पूर्ण यस युवाहरूलाई त्यस र्यालीमा सहभागी हुनलाई हार्दिक अपिल पनि गर्न चाहन्छौँ। जस्तो भानुजी, एउटा कौतूहलताको विषय छ के भानुजी, है यस विषयमा अलिकति खुलेर कुराकानी गर्न सक्छौँ हामी। जस्तो यो कुनै दलको नेतृत्वमा भइराखेको छ कि अथवा राजाको प्रत्यक्ष निर्देशनमा भइराखेको छ कि तपाईँहरूलाई परिचालन गर्ने को हो? होइन, त्यस्तो होइन। स्वतन्त्र एकदम स्वतन्त्र तरिकाले त्यसमा पार्टीको झन्डा दलको झन्डा कुनै पनि दलको झन्डा आबद्ध हुन्न। त्यसमा आम जनता आम नागरिकले के कुरा बुझिदिनु पर्यो भनेपछि देशको यस्तो दलको यत्रो 10औं वर्ष 14 वर्षसम्म पनि आखिर राजा फालेर के गरे त? आखिर उहाँहरूले समय नपाएको होइन, पाउनुभयो। त्यो समयमा पनि उहाँहरूले काम नगरेर देशमा अब यस्तो शिक्षा क्षेत्रमा प्रशासनिक क्षेत्रमा अनेक क्षेत्रमा उहाँहरूले गरेका कामहरू एकदम निन्दनीय भएको हुनाले चाहिँ हामीले यसमा निस्वार्थ हामी राजाबाट परिचालित मान्छे पनि हैनौँ। हामी एकदम स्वतन्त्र नागरिक। हामीलाई यति हो कि राजा आऊ देश बचाऊ। देशमा अहिले भइरहेको जुन गतिविधि छ त्यसलाई ह्यान्डलिङ गर्ने एउटा लिडिङ गर्ने मेन मान्छे नभएको जस्तो घरमा अभिभावक बाउ नभएको एउटा छोरो जस्तो भयो। हाम्रो मेन उद्देश्य के भन्छ हाम्रो दलहरूसँग कुनै पनि आपत्ति छैन। हामीलाई के छ भने चाहिँ
एउटा राजा आओस्, राजाले चाहिँ त्यसमा माथिबाट ह्यान्डलिङ गरेर भोलि तलका काम गर्ने मान्छेले मन पर्दी लापरवाही तरिकाले काम गर्न नपाउन्। भनेपछि तपाईँहरूको इच्छा चाहना चाहिँ सिम्बोलिक भए पनि साङ्केतिक भए पनि राजा आउनुपर्छ भन्ने चाहना हो। संवैधानिक एकदम संविधानको अन्डरमा बसेर राजाले काम गर्न पर्यो। संविधानभन्दा माथि भएर कानुन तोडेर पहिलाको जस्तो त्यो तरिकाको हामीले सक्रिय राजतन्त्र होइन, एक प्रकारले संवैधानिक संविधानले बाँधेको राजतन्त्र तपाईँहरूले खोज्नु भएको हो। यस्तो भानुजी सम्भव देख्नुहुन्छ तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा चाहिँ यत्र उथल पुथल भयो, 10 वर्षे द्वन्द्वहरू भयो, यसरी चाहिँ एउटा दलीय व्यवस्थामा गइसकेको देशमा फेरि राजा आउन सक्छन् भन्ने यो मरेको भूतलाई चाहिँ फेरि बिउजाउन खोजे त होइन? त्यो मरेको भूत अब बिउजिन्न, राजा मरेका पनि छैनन् हो कि न? राजा स्वयं यही छन्। राजाले म आउँछु म जान्छु भनेर यस्तो दलको नेताहरूले गरे जस्तो मरिमिटी गरेर उहाँहरूले गर्नु भएको पनि होइन। राजाले म आउँछु भनेर भन्नुभएको पनि होइन। हामीहरू जनताले चाहिँ देशमा एउटा मूल मान्छेको आवश्यकता खोज्यो, जनताहरूले आवश्यकता खोज्यो। त्यसको आधारमा चाहिँ हामीले राजालाई एउटा संवैधानिक उसभित्र बसेर अन्डरमा काम गर्ने तरिकाको हामीलाई देशमा मनपर्दी लुटतन्त्र हामी सबै आम जनताले देखेका छौँ, भोगेका छौँ। अनि यति ठाउँ देशव्यापी रूपमा कति आन्दोलन भइसके होइन। त्यसमा अब त्यो जनता बिचबिचमा भन्ने आइरहेछ कि इन्डियाबाट मान्छे ल्याएर अर्बौँ रुपियाँ खर्च गरेर मान्छेहरू ल्याए। त्यो जुन मान्छेले प्रश्न गर्नुहुन्छ त्यो मान्छेले नेपाली पनि इन्डियन अथवा कुनै विदेशी मान्छे चिन्न नसक्ने मान्छे हुनुहुन्छ कि? भनेपछि तपाईँको तर्क पछिल्लो समयमा नेपालमा जसरी राजतन्त्रको पक्षमा युवाहरूको लहर समेत देखिएको छ त्यो प्रायोजित होइन, स्वतः स्फूर्त रूपमा चाहिँ जनताहरू दलहरूदेखि वाक्क भएर चाहिँ आएका हुन् भन्ने तपाईँको तर्क हो? एकदम, त्यसमा कुनै पनि दुई मत छैन। त्यसमा एकदम तपाईँले जे भन्नुभयो त्यसमा पनि त्यो नम्बर 1 पोइन्टेड कुरो त्यही नै हो। त्यसमा स्वतन्त्र कसैले कोही अब अरूले भन्ने बेलामा यो गरे त्यो गरे कोहीबाट परिचालित छन्, हामी त कोहीबाट परिचालित छैन। हामी न इन्डियन हौँ, हामी न विदेशी हौँ, हामी एउटा स्वतन्त्र यहीँको यही देश नेपालमै केही होस्, नेपालमै हामी जस्तो युवाहरूले सोचे जस्तो काम गर्न पाऊँ। सोचे जसरी अब हेर्नुहोस् तपाईँको करहरू हेर्नुहोस्, कोही मान्छेले बिजनेस व्यवसाय गर्नलाई वर्षभरि गर्यो अनि त्यो वर्षभरि गरेको पैसा तिर्न करमा जाने भने 10 ठाउँ कर तिर्न पर्यो। अनि आखिर ल ठिक छ, समृद्ध देश त करै तिरेर हुन्छ, त्यसमा त्यो होइन। तर कर तिरे बापतको जनताले सेवा सुविधा त पाउनु पर्यो नि त। हाम्रो त्यो पैसा आखिर कहाँ जान्छ त? त्यो पैसा कार्यकर्तालाई बाँड्ने भनेपछि भ्रष्टाचारमा लिप्त छ अहिलेको सरकार भनेर भन्न खोज्नु भएको भने दलहरूकै कारणले गर्दाखेरि पछिल्लो समय राजावादीहरू सक्रिय हुन थालेका हुन् अथवा दलप्रतिको वितृष्णाको एउटा चाहिँ उपज हो यो भनेर तपाईँले तर्क गर्दै हुनुहुन्छ भने विश्वबाटै लोप भइरहेको राजतन्त्र कहाँ छ? राजतन्त्र अहिले विश्वमा त्यो नचाहिने कुराको पनि परिकल्पना गर्न सकिन्छ त भानुजी? त्यो अब जस्तै तपाईँले भन्नुभयो राजतन्त्र कहीँ पनि छैन होइन। जस्तै बेलायत जस्तो देशमा पनि धेरै वर्षपछि राजतन्त्र फर्केको छ। थाइल्यान्ड जस्तो देश, सिङ्गापुर जस्तो देश, यिनीहरूमा पनि राजतन्त्र फर्केका छन्। विस्तृत रूपमा सबै कुराहरू को देशमा के छन् भन्ने कुरो भन्दा पनि हामीले जे भए पनि राजतन्त्र फालेर पनि फेरि पुनः राजा नै ठिक हुने रहेछ भनेर त्यसको परिकल्पना पनि गरेर अरू देशहरूले अहिले राम्रो तरिकाले राम्रो उसमा देशहरू चलिरहेका छन्। एउटा तपाईँहरू जस्तो युवाहरू त गणतन्त्रवादी हुनुपर्ने हो नि, शोषित पीडित जनताको पक्षमा तपाईँहरू हुनु पर्यो भने हुनुपर्ने हो। तर तपाईँ सामन्तवादको प्रतीकको रूपमा रहेको राजतन्त्रको पक्षमा तपाईँहरू जस्ता युवाहरू किन? होइन, त्यो एकदम तपाईँको यो एकदम प्रश्न एकदम ठिक हो होइन। अब हामी जस्तो युवाहरू किन भनेपछि देशमा रेमिट्यान्सबाट देश चलेको छ। हामी जस्ता युवाहरूलाई बेचेर देश चलाउने होइन, अब देशमा चलाएर देशमा हामी जस्तो युवाहरूलाई देशमा बसेर केही काम गर्नको लागि, राम्रोसँग काम गर्नको लागि हाम्रो अब के छ भने चाहिँ यो देशमा बसेर युवाहरूको कुनै पनि भविष्य नै नभएको जस्तो मैले देख्छु। हेर्नुहोस्, किन भनेपछि एउटा कुनै पनि कामको लागि, सानो कामको लागि घुस
बिना घुसको कहीँ पनि काम भएको देख्नु भएको छ। ल एउटा कहीँ गएर एउटा देखाइदिनुहोस् कि बिना घुसको सामान्य एउटा नागरिकता बनाउनुदेखि लिएर सामान्य सिफारिस, कोहीले भैँसी पाल्यो, बाख्रा पाल्यो, जे एउटा घरमा जे छ त्यो सामान्य कुराहरूको कर उठाएर मान्छेलाई कब्जा गर्न खोजिएको हो कि होइन? अब हामीले राम्रोसँग व्यवसाय आफ्नो लगानी गर्छौँ, हामीले व्यवसाय गर्छौँ होइन? हामीले देशमा त्यो गर्न पाऊँ। हाम्रो पसिना बढी, हाम्रो बढी, हाम्रो श्रम बढी विदेशले खाने, अनि विदेशबाट रेमिटेन्सबाट आएको पैसाले देश चलाउने, सरकार चलाउने, अनि त्यो पैसाले चाहिँ मोज मस्ती गर्ने होइन? अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने चाहिँ ल हिजोका राजा सामन्ती थिए अरे होइन? आखिर राजाहरू सामन्ती थिए भनेपछि ल अहिले भन्नुहोस् न कि केपी ओलीले अहिलेको सरकारले, अहिलेको जस्तै केपी ओलीको सरकार छ, उहाँहरूले के भ्रष्टाचार नगर, कसैलाई केही नगर भनेर भन्न सक्नुहुन्न? राम्रोसँग आफ्नो ल एन्ड अर्डरको गर्न सक्नुहुन्न? उहाँहरूले राम्रोसँग समृद्ध नेपाल, समृद्ध नारा मात्रै भएर कार्यान्वयन हुनु पर्यो। हाम्रो माग त्यो हो। उहाँहरूले भोलिदेखि कार्यान्वयन गर्नुहुन्छ भनेपछि, राम्रो कामहरू दिनुहुन्छ भनेपछि हामीलाई केही पनि छैन। न हाम्रो राजा बाउ, न हाम्रो केपी ओली दुश्मन, न यो सरकार दुश्मन। हामीलाई त के हो भनेपछि एउटा युवाहरूले राम्रोसँग सहज ढङ्गले एउटा जनताले राहत पाएनन् भनेर भन्न खोज्नु भएको हो। एकदम। यस्तो अलिकति तपाईँको प्रोग्रामको मोडालिटीको विषयमा चाहिँ कुरा गरौँ। तपाईँको कार्यक्रम कति बजे, कहाँदेखि, कसरी सुरु हुने, अथवा चाहिँ त्यहाँ मोटरसाइकल र्याली हो कि मान्छेको चाहिँ पैदल र्याली हो कि, अथवा चाहिँ कति सङ्ख्यामा मान्छे सहभागी हुने आकलन गर्नुभएको छ? अनि तपाईँको कार्यक्रमलाई सम्बोधन गर्न को आउँदै हुनुहुन्छ, कस्ता खालका नारा गुन्जिने हुन्, यो विषयमा बताइदिनुहोस् न। हाम्रो अब यस कार्यक्रममा चाहिँ कस्तो खालको हुन्छ भने चाहिँ हाम्रो दाङ घोडाइको ट्राफिक चोकदेखि हाम्रो ट्राफिक चोकमा 10 बजे खाना खाइसकेर ट्राफिक चोकमा भेला भएर ट्राफिक चोकबाट चाहिँ हाम्रो बजार परिक्रमा गर्ने हाम्रो मेन कार्यक्रम छ। त्यसमा अब सबै हामी कुनै त्यहाँ निस्वार्थ तरिकाका छौँ। अब कार्यक्रम आयोजना गर्नलाई त अब राजावादी कार्यक्रम भयो अनि भनेर भन्दाखेरि त्यसमा आयोजकै नभएर हुने कुरो हुन्न। हाम्रो त्यसमा विभिन्न सङ्घ संस्थाहरू छ होइन? सङ्घ संस्थाहरू मार्फत हामीहरू चाहिँ 8-10वटा सङ्घ संस्थाबाट चाहिँ हामी त्यो सङ्घ संस्थाबाट युवाहरू परिचालन गरेर युवाहरू अब त्यसमा के कति आइपुग्नुहुन्छ त्यहाँ र्यालीको लागि सबै भव्य गराउनलाई, के कति आइपुग्छ, यति जति मान्छेहरू त्यसमा सहभागी होलान् भन्ने आकलन केही छ कि छैन? त्यस्तो अब एक्ज्याक्ट हामीले आकलन चाहिँ यति भनेर अब निमन्त्रणा कार्डै पठाएर हामीले चाहिँ गरेको छैनौँ होइन? अब हामीले चाहिँ यही मेसेज मार्फत चाहिँ हामीले जनता सामु यति गति चाहिँ हुन्छ नि भानुजी, आकलन हुन्छ नि, जस्तो 2000, 4000, 5000, 200, 1000, मतलब यति जति सङ्ख्यामा चाहिँ आउन सक्ने सम्भावना रहन्छ भन्ने त्यस्तो आकलन चाहिँ के छ? अब त्यस्तो आकलन भन्ने कुरो अब आफूले मनगढन्ते कुरा गरेर यति आउँछन् उति आउँछन् भनेर हिजोका दिनमा त्यही भ्रमको खेती भयो भनेर हामीले उ गर्ने। अब यति आउँछन् उति आउँछन् भनेर अहिले हामीले चाहिँ यति भन्न सक्दैनौँ। तर जे भए पनि र्याली हुन्छ, नहुने सम्भावना भन्ने कुरो त छैन। छैन भनेपछि र्याली भएरै छोड्छ भनेपछि तपाईँहरूलाई फेरि अहिले गणतन्त्रवादी भनिएका दलहरूले होइन, जो चाहिँ कम्युनिस्टको सरकार छ, यो सरकारले चाहिँ जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन मार्फत तपाईँहरूलाई निषेध गर्ने अथवा चाहिँ र्यालीको आयोजना गर्न नदिने पो हो कि तपाईँहरूले स्वीकृति लिनु भएको छ कि छैन आदि इत्यादि बाधा अडचन भोलि बिहान र्यालीमा चाहिँ कुनै हङ्गामा हुने हो कि भिजिलान्तेहरूको प्रवेश भएर भन्ने कुरामा तपाईँहरू सतर्क हुनुहुन्छ कि हुनुहुन्न? अब यसमा भिजिलान्ते भन्ने कुरै हुन्न। हामीले आम नागरिक, हामीले तपाईँ हामी मिलेर गरेको प्रोग्राम हो। यसमा कुनै पर्सनल कोही म ठुलो बन्नुपर्छ, यो ठुलो बन्नुपर्छ भनेर कसैको त्यो प्रतिस्पर्धात्मक खेल होइन? यसमा चाहिँ हामीले के छ भने चाहिँ देशमा संवैधानिक राजतन्त्र आओस् होइन? अब दलहरूसँग हाम्रो केही विरोध पनि होइन। दलहरू चाहिँ अब राजा आएर दलै हट्ने भन्ने कुरो भनेपछि तपाईँले राजा सहितको हिन्दू राष्ट्र भनेर भन्नुभएको छ नि। अब हिन्दू राष्ट्र एउटा धर्मनिरपेक्ष राष्ट्रलाई हिन्दू राष्ट्र कायम गराउने, त्यस पछाडि राजालाई पुनर्बहाली गराउने भन्ने त यी अलि आकाशको फल आँखा तरी मर जस्तो होइन र?
अब त्यो तपाईँ हामी नेपालका बासिन्दा हौँ नेपालवासीले फेरि एउटा कुरा के बुझ्नुपर्छ भनेपछि नथिङ इज इम्पोसिबल इन नेपाल भन्ने सिस्टम बसिसकेको छ। हेर्नुहोस्, नथिङ इज इम्पोसिबल भन्ने सिस्टम भने कस्तो हुन्छ भने हिजो जङ्गलबाट यात्रा गर्ने मान्छे आज त्यहाँ पुग्नुभयो भनेपछि राजा भनेको अब अहिलेसम्म देशले मागेको हो नि, त्यो कुनै मैले मागेर राजा आउने कुरो पनि होइन, मैले उ गरेर पनि होइन। तपाईँ हामी आम नागरिक जति पनि यस कार्यक्रम अन्तर्गत सुन्ने पनि जे जतिले सुन्नुहुन्छ उहाँहरूले चाहिँ निस्वार्थ तरिकाले कुनै दलको झन्डा बोकेर आउनुहोस् भन्दैनौँ, कुनै फल्नाको फोटो बोकेर हिँड्नुहोस् हामी भन्दैनौँ। हामीलाई राजतन्त्र आओस्, राजा एउटा बाउसर भएर एउटा घरमा बाउसर अभिभावक गार्जियनको भूमिकामा राजालाई स्थापना गर्ने सवालमा तपाईँहरू कटिबद्ध हुनुहुन्छ भने तपाईँको त्यो र्यालीलाई सम्बोधन गर्नका लागि चाहिँ कुनै केन्द्रीय स्तरका मान्छेहरू आउँदै हुनुहुन्छ कि अथवा चाहिँ यही जिल्ला स्तरका नेताहरूले मात्रै सम्बोधन गर्ने कार्यक्रम छ? अब यसरी जिल्ला स्तरको नेता अब कुनै सम्बोधन भन्ने कुरो यो कुनै पार्टीको कार्यक्रम पनि होइन, कुनै अब व्यक्तिगत आयोजना पनि होइन, यो आम नागरिकको कार्यक्रम हो। यो कार्यक्रममा चाहिँ जो कोही पनि त्यसमा कम्युनिस्ट, काङ्ग्रेस, अन्य जति पनि दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ स्वतन्त्र भएर, यो चाहिँ स्वतन्त्र कार्यक्रम हो, यसमा चाहिँ हामी पनि सहभागी हुनुपर्छ। यसमा कुनै पार्टीको झन्डा हामी बोकेर जानुहुन्न। देशलाई माया गर्ने र हित गर्ने मान्छेहरू स्वतः आफूले नेपालको झन्डा बोकेर, हामीले कुनै पार्टीको झन्डा बोकेर आउनुहोस् भनेर भने होइन, कसैको व्यक्तिगत इस्यु गरेर आउनुहोस् भनेको होइन, एकदम नेपालको झन्डा बोकेर नेपाललाई माया गर्ने तरिकाले जो पनि नेपाल देशलाई माया गर्ने जो पनि हुनुहुन्छ भने सबैजनाले भाग लिन पाउने रह्यो। भने तयारी कस्तो छ त? किनभने आज हामी 13 गते तपाईँसँग कुरा गर्दैछौँ, अब 5 दिन छ तपाईँसँग, 13, 5, 18 गते त तपाईँको चाहिँ नि कार्यक्रम हुने दिन नै भइहाल्यो, अब 4 दिन छ तपाईँसँग, आजको दिनदेखि 4 दिन छ भने तपाईँको तयारी कस्तो छ त? अब यसमा तयारी हाम्रो भन्दा पनि आम नागरिकले गर्ने हो तयारी, हामीले गर्ने होइन। हामीले चाहिँ एउटा कार्यक्रमलाई सिस्टमेटिक ढङ्गले के कसरी जाने, के कसरी उ गर्ने, यसमा अब विभिन्न दल प्रशासन क्षेत्रलाई पनि यो कार्यक्रमले के नै गर्छ अथवा उल्लङ्घन गर्छ भन्ने त्यो किसिमको हुन्न। प्रशासन क्षेत्रलाई पनि के छ भने चाहिँ हामीहरूलाई कार्यक्रम सभ्य भव्य तरिकाले, हामी पनि यही देशका नागरिक हौँ, हामीले कुनै अरू देशका नागरिकबाट यो उ गरेर हामीले कुनै हुलदङ्गा लुटपाट आतङ्क अथवा त्यो उसबाट कुनै पनि नराम्रा गतिविधि गर्नलाई हामीले कार्यक्रम गरेको होइन, कार्यक्रम गर्न लगाएको होइन। त्यसमा चाहिँ जो कोही पनि आएर यसै कार्यक्रमका साथ मैले के भन्न चाहन्छु भनेपछि आम दङ्गालीवासी, किनभने चाहिँ घोराइमा हुने कार्यक्रम भएको हुनाले चाहिँ दङ्गालीवासीहरूले पनि एउटा दाङबाट पनि राजा आऊ देश बचाऊ भन्ने एउटा अभियानमा देशमा अझै पनि दाङवासीले पनि एउटा सोच्छ, ऐक्यबद्धता जनाउन् भन्ने तपाईँहरूको चाहना। हजुर। भनेपछि तपाईँको खर्चको अवस्था के छ त? खर्च त लाग्ला नि, तपाईँले अघि आफै प्रसङ्गलाई कोट्याउनु भएको छ कि अरबौँ रुपियाँ ल्याएर बाहिरको चलखेलबाट चाहिँ भइराखेको छ भन्ने किसिमको कुरा त्यो होइन भन्नुभयो भने त्यत्रो वृहत कार्यक्रम गर्ने बेला त खर्च पनि लाग्ला नि। भोलि होइन ब्यानरका कुराहरू छन्, माइकिङ व्यवस्थाका कुराहरू छन्, होइन त्यहाँ चाहिँ भोलिन्टियरहरू पनि खटाउनु पर्ला, हरेक कुराहरू छन्। त्यो खर्च तपाईँहरूले कहाँबाट पाउनु भएको छ त? होइन, त्यो एकदम त्यो खर्च कहाँबाट पाउनु भएको छ भने मेन कुनै पनि कार्यक्रम आयोजना भयो भने खर्चकै कुरो आउँछ। खर्च कुनै यो पार्टीको चुनावी कार्यक्रम होइन, यो स्वतन्त्र कार्यक्रम हो। यसमा चाहिँ जस्तै म गएँ, मैले एउटा झन्डाको लागि खर्च गरेर म बोकेर हिँडेँ, एउटा ब्यानर मैले बोकेर हिँडेँ भनेपछि मेरो केही पनि हुन्न। किनभने चाहिँ यही कुरा हामीले गल्ती गर्नाले आज हामीले यत्रो देशमा यत्रो हामी पछाडि परेकै कारण यही हो कि। भनेपछि राजतन्त्रलाई फाल्नु गल्ती थियो तपाईँले भन्न खोजे? एकदम गल्ती थियो। कारण के कारणले? कारण अब तपाईँले एउटा के कारण, अब राजतन्त्रमा जस्तै हिजोका दिनमा कल कारखाना, जुट फ्याक्ट्रीहरू, ट्रली बसहरू, त्यस्तो पुरानो जमानामा ट्रली बसहरू आयोजना भयो। अहिले यस्तो टेक्नोलोजी आइटीको जमानामा आएर पनि एउटा विद्युतीय गाडी गुडेको छैन।
होइन नेपालमा अहिले हिजोका दिनमा त्यति पछाडिको दिनहरूमा त ट्रली बसहरू मजाको अब तपाईँको गोराकाइल टायरहरू चुरोट कारखानाहरू यिनीहरू थिए ल तपाईँले 1 2 3 भनेर ल 3 त मैले भन्दैन एउटा मात्रै राम्रो काम एउटा मात्रै कुनै हाइवे होइन 14 वर्ष हो होइन 14 वर्षसम्म ल ठिक छ अरू काम त गर्न भ्याएनन् गरे होइन एउटा काम देखाइदिनुहोस् तपाईँले एउटा मात्रै यो काम त राम्रो गरेछ भनेर भन्नुहोस् त्यसपछि मैले मान्छु कि यो काम राम्रो गरे हुनाले हामीले यसको विरोध गर्नुहुन्न भनेर दर्शकबिन तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ राजावादीहरूको प्रतिनिधि पात्रको रूपमा चाहिँ भानु केसी यति बेला चाहिँ हामीसँग बहसमा हुनुहुन्छ 18 गते दाङ जिल्लामा राजतन्त्रको पुनर्बहाली सिम्बोलिक राजतन्त्रको पुनर्बहालीको मागसहित देशैभरि प्रदर्शन भइरहेका छन् र दाङमा पनि 18 गते हुँदैछ। भानु केसी युवा परिचालन समितिको संयोजक समेत हुनुहुन्छ। उहाँहरूले स्वतःस्फूर्त रूपमा चाहिँ सम्पूर्ण दाङवासीहरूलाई चाहिँ सो र्यालीमा सहभागिताको लागि आह्वान पनि गरिरहनु भएको छ र उहाँले भने जस्तै दलीय व्यवस्था दलहरूले अथवा चाहिँ नागरिकको तर्फबाट भएको कुनै पनि एउटा राम्रो काम देखाउनुहोस्, हामी चाहिँ राजतन्त्रको मागलाई छोडेर हामी तपाईँहरूकै पछि लाग्छौँ भनेर भन्नुभएको छ। यो कमिटमेन्ट हो नि तपाईँको? एकदम हो, एकदम। जनताले यदि कमेन्ट गरेर तपाईँलाई यो भएको छ भन्नुभयो भने के गर्नुहुन्छ? अब त्यो जनताले भन्दा पनि अब राम्रो कामको कमेन्ट गर्नु पर्यो। त्यो फाल्टु कुराहरूको अब यो गर्यो त्यो गर्यो होइन। अब नराम्रो काम हो भने म भन्न सक्छु होइन, यही दलीय व्यवस्थाको होइन। अब तपाईँ हामीले पनि देखेकै कुरो हो, हामी पनि कुनै टाढाबाट आएर बोलेको कुरा होइन। हामी पनि यो उमेरसम्म 30-31 वर्षको उमेरसम्म हामी पनि यही ठाउँमा बसेर यही ठाउँमा अलिअलि राजतन्त्रको झल्को मैले पनि केही अब म पनि कहीँ म हिँडेको बाटोहरू गलत छ कि भनेर भन्दाखेरि मैले पनि आफ्नो अग्रजहरूसँग सोद्धाखेरि यो व्यवस्था ठिक कि त्यो व्यवस्था ठिक भन्दाखेरि मैले जति पनि जस्तै यही दलको आबद्ध मान्छेहरूले पनि हामीले यस्तो चाहेको थिएनौँ। यो हिजो हामीले सोचेको परिकल्पना गरेको दलले आज यिनी कुराहरू चाहिँ एकदम हिजो बोली एउटा भयो तर आज व्यवहार एउटा भयो। त्यो व्यवहार चाहिँ उहाँहरूको सिकाउबाट हामीहरू चाहिँ उहाँहरू किनभने चाहिँ हामी त युवा हौँ, हामीले केही कुरा नसिकेर केही कुरा नभोगेर बोलेका कुरा रिस हो कि तपाईँहरूलाई जस्तो अहिले दलित समुदायका मान्छेहरूको सशक्तिकरण भएको छ, महिलाहरूको सशक्तिकरण भएको छ, वडामा महिला प्रतिनिधिहरू हुनुहुन्छ, सङ्घीय सरकार छ, यसै गरी प्रादेशिक सरकार छ, वडाहरू छन्, उहाँहरू पदमा पुगेको तपाईँहरूलाई रिसकै कारणले गर्दाखेरि यिनीहरूले खानुभन्दा यिनी छोटे राजाहरूले खानुभन्दा त्यही राजाले खाओस् भन्ने फिलोसफीबाट तपाईँहरू गाइडेड हो कि? अब यो त यो विषय त छर्लङ्ग भएको विषय हो। छर्लङ्ग भएको विषयमा हामी अब तपाईँको एउटा के हुन्छ भनेपछि तपाईँ आफै पनि क्यालकुलेसन गर्नुहोस्। केन्द्रदेखि तपाईँको स्थानीय स्तरसम्म हेर्नुहोस्, बजेट कसरी देशको ढुकुटीहरू एउटा विभाजित तरिकाले उसले यसरी नै विभाजन गरेर आम नागरिकहरू त चपेटामा पर्नुभयो नि होइन। तर यसको मेन के हो भने चाहिँ एउटा राजा भएपछि के हुन्छ भने चाहिँ ह्यान्डलिङ गर्ने लिडिङ गर्ने मान्छे माथि भएपछि तलकाले कुनै पनि नराम्रो कामहरू गर्न सक्दैनन्। अहिले म यहीँनिर के भन्छु भने चाहिँ जस्तै म पनि कसैको न बुवाको न आमाको अन्डरमा भएँ भनेपछि एउटा भनाइ छ नि, कस्तो संस्कारविहीन मान्छे अनि बाबाआमाले राम्रो कुरा सिकाएनन् कि भन्ने तरिकाको एउटा भनाइ हुन्छ नि। एउटा हामीले नर्मल्ली बोल्ने भाषाहरू छ, घरमै बोल्छौँ के तेरो बुवा आमाहरूले राम्रो सिकाउनु भएन, संस्कार सिकाउनु भएन। के संस्कार सिकाउनु भयो? यो दलले अथवा यो व्यवस्थाले संस्कार के सिकाएको छ राम्रो? ल भन्नुहोस् त। यो दलले सिकाएको भनेको लुट्नुपर्छ, चोर्नुपर्छ, मान्छेलाई मार्नुपर्छ, अपराधिक गतिविधिहरू बढाउनुपर्छ भन्ने मात्र सिकाएको छ। त्यो यो मेरो पनि पर्सनल भोगाइको कारणले पनि यो कुरा मैले बोल्दछु। तर म जस्तै भोग्ने छन् भन्न खोज्नु भएको जस्तो भानुजी 18 गते तपाईँहरूको र्यालीमा न्यून सहभागिता भयो भने त तपाईँहरूको औकात र हैसियत देखिएला नि त्यो बेला? होइन, त्यो कुनै औकात र हैसियत भन्ने कुरो त अब त्यत्रो सरकारको त औकात र हैसियत देखिरहेको छ भनेपछि अब मेरो औकात र हैसियत देखेर के गर्नुहुन्छ र होइन। अब हामीले त आम नागरिकलाई हामीले आह्वान गर्ने हो होइन। अब मेरो औकात हैसियत हेर्नलाई म कुनै मेरो पर्सनल्ली म राजा बन्छु भनेर म हिँडेको होइन। हामीले चाहिँ एउटा देशमा चाहिँ एउटा लिडरसिप, एउटा मुख्य लिडरसिप त्यति मात्रै हो। अब यहाँ कुनै म राजा बन्नलाई मेरो लागि पछाडि लाग्दिन पर्यो भनेकै होइन। अब यसमा मेरो औकात हैसियत हेर्नलाई अब मान्छे
आम नागरिकलाई राम्रो लाग्छ आउनुहुन्छ होइन यो कुरा बेठीको भनेपछि बेठीलाई बेठिक सहीलाई सही भन्ने यो व्यवस्थाले गर्न सकेन। ओके भानुजी, म तपाईँलाई लास्ट क्वेसन सोध्छु। अब जसरी केन्द्रमा चाहिँ पछिल्लो समयमा ज्ञानेन्द्र शाही लगायतको टिम चाहिँ राजतन्त्रको पक्षमा खुलेर वकालत गरिरहेछ, त्यसैको प्रभावस्वरूप तपाईँहरू ज्ञानेन्द्र शाहीसँगै जोडिएको हो कि अथवा चाहिँ के हो, यो परिचालन गर्ने संयन्त्र के हो, यति मात्रै बताइदिनुहोस् न। अब यसमा तपाईँले एउटा प्रश्न गर्नुभयो होइन। अब म चाहिँ के हो भनेपछि म चाहिँ जे भयो नि आफ्नो बाल्यकालदेखि नै म एकदम राजालाई पनि माया गर्ने मान्छे हो होइन। म योभन्दा गत पहिलाको उसमा पनि म रापरवादेखि नै आखिर हाम्रो उसमा त्यति बेला पनि राजा नै होस् भनेर म तपाईँहरूले जुन जुन व्यक्तिका नामहरू लिनुभएको छ उहाँहरू अहिले सलबलाउनु भएको हो। यति हो कि हामी केन्द्रमा बसेर सलबलाउन सकेनौँ। हामीले हाम्रो स्थानीय स्तरबाट हामीले यो कुराहरूलाई स्थानीय स्तरबाट कुनै पनि कुराहरू केन्द्रमा गएर एकैचोटि गर्नु भने के हुन्छ भने जग नभएर घर त ठुलो बन्छ होइन। बिना जगको घर चाहिँ जति ठुलो भए पनि चाहिँ खस्ने त तलै हो, तर जगबाट एउटा यो भने के हुन्छ भने ग्राउन्ड लेभलबाट हामीले जनमानसमा ग्राउन्ड लेभलबाट चाहिँ हामीले राजा नै ठिक, यो व्यवस्थाभन्दा राजा नै ठिक। हिजो व्यवस्था आएर हामी आज विरोधमा उत्रेका त होइनौँ। 14 वर्ष उहाँहरूलाई टाइम थियो, उहाँहरूले के गर्नुभयो, उहाँहरूले आफै लड्ने, उहाँहरूले जम्मै आफ्नो मिटिङ, आफ्नै पार्टीको मिटिङ, आफ्नै पार्टी कसरी बचाउने, आफ्नो पार्टी कसरी माथि लग्ने, आफ्नो कार्यकर्ताहरू कसरी माथि लग्ने, कसरी चढाउने, अरूलाई कसरी तल पारेर आफू माथि, उहाँहरूले सिकाएको पाठ एउटा मात्रै के लाग्छ भने चाहिँ गरेर माथि जान सिकाउनु भएन। उहाँहरूले अरूलाई तल निचरेर आफू चाहिँ माथि अरूको ढाडमा चढेर माथि चढ्ने सिक्ने उहाँहरूले त्यो संस्कार उहाँहरूले सिकाउनु भएको छ। सो भानुजी, तपाईँसँगको यो बहसलाई फेरि 18 गते पनि हामी कन्टिन्यू गरौँला र तपाईँ एउटा राजावादी युवा भएको नाताले गर्दाखेरि तपाईँसँगको बहसलाई हामी पटक पटक जनता सामु ल्याउनेछौँ। 18 गतेको कार्यक्रमलाई जनसहभागिताका लागि जनतालाई तपाईँले के अपिल गर्नुहुन्छ? 18 गतेको लागि अब हाम्रो चाहिँ यो चाहिँ पहिलो आन्दोलन हो। तपाईँहरूलाई पनि थाहा छ हाम्रो यो अब पहिला चाहिँ अरू नेपालगञ्ज, पोखरा, बुटोलमा देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो चाहिँ 18 गतेमा यो प्रोग्राम गर्ने प्रोग्राम गर्ने हाम्रो आयोजक टिमबाट प्रोग्राम गर्ने फाइनल भइसकेको छ। यसमा अब जनताहरूलाई चाहिँ आउनुहोस्, सबै जनताहरूले चाहिँ देशमा हामीले पनि कुनै दलको उसको लागि हामीले विरोधको लागि हामीले हिँडेको होइन। दलहरू पनि राजी आएर दलहरू सबै जाने कुरो होइन, तर यति हो कि उहाँहरूलाई भोलि राजा आएपछि हामी अरूको अन्डरमा बस्नुपर्छ भन्ने उहाँहरूको सोच, त्यो भ्रमलाई चाहिँ हामी सिरफार गर्नको लागि त्यो भ्रम चाहिँ जनता सामु अझै पनि यो दलहरूले भ्रम गरेर कहिले यो सरकार आउने कहिले त्यो सरकार आउने एउटा खेलाउना जस्तो भयो। जुन गतिविधि एउटा बच्चाले गर्दैन नि त्यो चाहिँ अब एउटा सरकारले गरिरहेको छ। त्यति हो मेरो भनाइ। दर्शकवृन्द, यही मङ्सिरको 18 गते बिहान 10 बजे घोराईको ट्राफिक चोकमा राजावादीहरूले राजतन्त्रको साङ्केतिक पुनर्बहाली अर्थात् संवैधानिक राजतन्त्रको चाहिँ हिन्दू राष्ट्र सहितको राजतन्त्रलाई पुनर्बहाली गर्नुपर्छ भनेर बृहत र्यालीको आयोजना गरेका छन् र उक्त र्यालीमा तपाईहरूको सहभागिताका लागि युवा परिचालन समितिका संयोजक भानु केसीले तपाईहरूलाई अपिल गर्नुभएको छ। जाने वा नजाने त्यो तपाईहरूको इच्छा हो। सङ्घीय एक्सप्रेसको लागि क्यामेरामा रोजन रोकाको साथमा म विष्णु देवकोटा आज्ञा चाहन्छु। नमस्कार।